आजको यात्रा हाम्रो रहेको छ ओर्लाबारी चोकसम्मको लागि. आज होम क्वारेन्टाइन बसेको थर्ड डे रहेको छ. सो पैसाको हल्का अभाव भएको कारणले गर्दाखेरि चाहिँ म ओर्लाबारी कुमारी ब्याङ्कको एटिएमकासम्म चाहिँ जान गइरहेको छु. सो हेलो साथी, नमस्ते, तपाईँलाई स्वागत छ नयाँ ब्लगमा. कोभिड 19 को सेकेन्ड फेजको कारणले गर्दा सबैतिर एकदमै धेरै कोरोना पोजिटिभहरू फेला परेको कारणले गर्दा हाम्रो ओर्लाबारीमा पनि एकदमै धेरै कोभिड 19 फेला परेको थियो. र हाम्रो ओर्लाबारी लगायत मोरङका टोटल मोरङै अहिले निषेधाज्ञा जारी रहेको छ. र आज चाहिँ हाम्रोतिर क्वारेन्टाइन बसेको थर्ड डे रहेको छ, अथवा भनौँ निषेधाज्ञा भएको तेस्रो दिन रहेको छ. सो त्यसै अनुरूप चाहिँ हामी दुई दिनसम्म त घर बस्छौँ र एकदमै बोरिङ फिल भएको र आज चाहिँ हामी काम पनि परेको कारणले गर्दा ओर्लाबारी चोकसम्म जान गइरहेका छौँ. सो आशा छ आजको भिडियो तपाईँलाई पक्कै पनि मनपर्नेछ. र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ भने तल गएर सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला. र सुरुमै लाइक पनि गरिदिनु होला. र प्लिज भिडियो चाहिँ फुल टाइम हेरेर ओर्लाबारीको बारेमा जानकारी पनि प्राप्त गर्नुहोला. कोभिडको टाइममा हाम्रो ओर्लाबारी कस्तो छ भनेर थाहा पनि पाउनुहुनेछ यस भिडियोमा. सो भिडियो चाहिँ फुल हेरिदिनु होला. हामीले चाहिँ हाम्रो भिडियो स्टार्ट गरेका छौँ आइतबारे चोकबाट. मङ्गलबारेबाट बनाउने प्लानिङ त थियो तर बिर्सिएछ त्यो भिडियो खिच्ने. सो हामी चाहिँ आइतबारेबाट बनाइरहेका छौँ. सो एकदमै सुनसान रहेको सडकहरू. हाम्रो ओर्लाबारीमा पनि एकदमै ज्यादा कोरोना पेसेन्टहरू भेटिरहेको छ. अब त्यो पनि जसले चाहिँ मन लागेर चेक गर उनीहरूलाई मात्रै फेला परेको होला, अथवा कोही बिरामी भएर मात्रै फेला परेको होला. आफू खुसी गरेर त कसैले पनि प्रायः चेक गरेको छैन. यदि चाहिँ चेक गर्नु भने त एकदमै ज्यादै पोजिटिभहरू होला, तर त्यसरी गरेको छैन. सो एकदम सुनसान रहेको छ. अहिले बाटोमा चहलपहल यताबाट चाहिँ निकै नै रहेछ. यो गोदावरी साइडमा चाहिँ अघि उता आइतबारतिर त थिएन मान्छेहरू खासै, यता चाहिँ निकै नै मान्छेहरू रहेको रहेछ. सो हामी चाहिँ आज जान्छु कुमारी ब्याङ्कको एटिएम भएको ठाउँमा थोरै पैसा झिक्नुको लागि. र अहिले हामी आइपुगेको छौँ मालबजार पेट्रोल पम्प अगाडि. खासमा आज बिहानभरि बवाल पानी परेको थियो. बिहान त हावा हुन्डरी पनि चलेको थियो, त्यसले गर्दा दिउँसो त मौसम कुल नै रहेको थियो. अहिले चाहिँ घाम लागेर हल्का तातो तातो भइरहेछ, अथवा थोरै गर्मी फिल भइरहेछ. फेरि आज चाहिँ हामी साथीसाथी मिलेर माथि मिक्लाजुङतिर गएका थियौँ. मिक्लाजुङको पनि सामलिङतिर त्यता गएर हल्का गेट टुगेदर गरेर चाहिँ हामी फर्केका छौँ. र हाम्रो गाडी चाहिँ मङ्गलबारेमा छोडेर बाइकमा हामी ओर्लाबारीसम्म आएका छौँ. यो चाहिँ हाम्रो रहेको छ राउन्ड अबाउट. राउन्ड अबाउटबाट चाहिँ हामी इटर रोड जाँदैछौँ. यो बाइकले फेरि के गर्दैछ, बाइक कुदाउन नआउनेहरू चाहिँ रोडमा किन निक्लिनु होला. सो यता तामा मान्छे त बबालै छन् त. फेरि यही एरियामा चाहिँ कोरोना पेसेन्ट धेरै छ भनेर सुनिन्छ. सो जे होस्, मङ्गलबारे आइतबारेको तुलनामा ओर्लाबारी चोकमा चाहिँ निकै नै भिडभाड देखियो. मान्छेहरूको पसलहरू पनि प्रायः प्रायः खुल्लै देखिरहेको छु मैले. मान्छेहरू पनि पुरै हिँडिरहेछ. सो हाम्रो डेस्टिनी आइपुगेको छ कुमारी ब्याङ्क लिमिटेड. अलराइट गाइज, मैले चाहिँ थोरै पैसा झिकेँ, तर कस्तो भइदियो भने एटिएमको पिन बिर्सेर हो, झन्डै झन्डै ब्लक भइदिएको. थ्याङ्क गड लास्ट पिन ट्राई गरेको, त्यसले चाहिँ ओपन भएर मैले झिक्नु सकेँ. कोभिड 19 सेकेन्ड फेज चलिरहेछ, एकदमै देशको स्थिति एकदम भयावह रहेको छ, एकदमै क्रिटिकल पनि रहेको छ. पश्चिम नेपालमा त अति ज्यादा क्रिटिकल छ, सोचेभन्दा पनि ज्यादा. काठमाडौँ भारी त्यस्तै रहेको छ. थ्याङ्क गड हाम्रोतिर चाहिँ त्यति साह्रो भइरहेको छैन. र यसरी नै हामीले भनेको नमान्दा, घरभित्र नबसेर बाहिर बाहिर डुल्दाखेरि चाहिँ यो स्थिति हाम्रोतिर पनि आउनु बेर छैन. सो अति आवश्यक काम नपरिकन कृपया बाहिर ननिस्किदिनु होला. बाहिर निस्किनै परेको खण्डमा पनि आफूले आफूलाई प्रोटेक्ट गरेर भरसक पिपिईको प्रयोग गर्नुहोला. नत्र भने मास्क, पुला बाहुला लुगाहरू, साथै ग्लोभ्सहरूको युज गरेर मात्रै निस्किनु होला. भिडभाडमा नबस्नु होला, एकदमै सोसल डिस्टेन्सिङलाई फलो गर्नुहोला. त्यति गरेपछि तपाईँलाई कोरोना नलाग्नु पनि सक्छ, त्यति चाहिँ गरिदिनु होला. त्यो चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु. यो भिडियो जति पनि हेरिदिनुहुन्छ, यतातिर एकदमै ज्यादा भिडभाड रहेको छ. फेरि हाम्रो ओर्लाबारीमा दिनानुदिन बढिरहेको छ कोरोना पेसेन्टहरू. हिजोको रिपोर्टमा 19 भेटेको थियो भने आजको अहिले करेन्टली रिपोर्ट भिडियो एडिट गर्नुभन्दा अगाडिको रिपोर्ट हेर्दाखेरि चाहिँ 9 आज पनि फेला परेको थियो. सो एकदमै क्रिटिकल टाइम रहेको छ. प्लिज आफ्नो ख्याल आफै राख्नुहोला. आफू बच्यो भने त फेरि छँदैछ नि घुमफिर गर्ने टाइम त. सो त्यस कारण भन्न चाहन्छु तपाईँहरूलाई. सो आजको भिडियो पुरा हेरिदिनु होला. हामीले मङ्गलबारसम्मको भिडियोलाई खिचेका छौँ. बाटो के कसो छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला. कहाँबाट हेरिदिनु त्यो पनि कमेन्ट गरिदिनु होला. सो भिडियो इन्जोय गर्नुहोला.